विधान महाधिवेशन नजिकीयसँगै नेकपा एमाले यसको तयारी तीव्र पारेको छ नेपाली राजनीतिमा विधान महाधिवेशन र नेतृत्व महाधिवेशन फरक फरक समयमा हुने तयारी गरेर नेकपा एमाले फरक राजनीतिक प्रयास थालनी गरेको छ एमालेको यो तयारीसँगै नीति र नेतृत्व महाधिवेशन फरक फरक समयमा किन गर्ने भन्ने बहसको थालनी समेत हुन थालेको छ नेपाली राजनीतिमा हरेक पार्टीमा महाधिवेशन भन्ने बित्तिकै प्रतिनिधि छनौट र नेतृत्व कब्जा गर्नका लागि दौडधुप चल्ने गरेको छ यस्तो अवस्थामा वैधानिक र नीतिगत तहमा विचार विमर्श गर्ने र विधान संशोधन तथा परिमार्जन गर्ने तथा सम्पूर्ण तयारीका साथ नेतृत्व तहमा जाने लक्ष्य एमाले लिएको छ विगतमा सिधै राष्ट्रिय महाधिवेशनमा जाँदा सबैको ध्यान निर्वाचनमा केन्द्रित हुने हुनाले वैचारिक बहसले प्राथमिकता पाउन नसक्ने भन्दै विधान महाधिवेशनको अभ्यास गरेको नेता ठाकुर गैरे बताउनुहुन्छ राष्ट्रिय महाधिवेशनमा सबैको ध्यान चाहिँ निर्वाचनमा केन्द्रित हुने उम्मेदवारहरू केन्द्रीय कमिटीमा आउन चाहने नेताहरूले आफ्नो प्रचारमा केन्द्रित हुने अरू महाधिवेशनका प्रतिनिधिहरू पनि कसलाई जिताउने भन्ने विषयमा बढी केन्द्रित हुने त्यसले गर्दाखेरि विचारको बहस सङ्गठनात्मक प्रस्तावको बहस र विधान सम्बन्धी बहस चाहिँ ले जुन प्राथमिकता पाउनुपर्ने हो जुन महत्त्व पाउनुपर्ने हो त्यो चाहिँ हुन सकेन एमाले नयाँ प्रयास गर्न लागेकोमा राजनीतिक वृत्तमा भने विधान महाधिवेशनका सन्दर्भमा अनेक टिका टिप्पणी हुन थालेको छ विधान महाधिवेशनका लागि अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक महासचिव ईश्वर पोखरेलले साङ्गठनिक र उपमहासचिव विष्णु पौडेलले विधान मस्यौदा प्रस्ताव केन्द्रीय तथा स्थायी कमिटी बैठकमा पेश गर्नुभएको थियो तर उक्त प्रतिवेदनमा पार्टी उपमहासचिव घनश्याम भुषालको फरक मत पनि आइसकेको छ त्यसै गरी दस बुँदै कार्यान्वयनको विषयमा समेत असहमति रहेको अवस्थामा विधान महाधिवेशनमा जाँदा समस्या उत्पन्न हुन सक्ने विश्लेषण भइरहेको छ तर त्यस्ता असन्तुष्टिहरू बिस्तारै समाधान गर्दै लाने एमालेको विश्वास छ त्यो अन्तरसङ्घर्षमा साथीहरू विभिन्न ठाउँमा उभिनु भयो त्यसले अलिकति मनोविज्ञानिक केही असरहरू परेका हुन सक्छन् त्यसलाई हामीले मेटाउँदै जानुपर्छ उहाँहरू को सबभन्दा ठुलो कुरा के हो भनेदेखि हिजोको अन्तरसङ्घर्षमा माधव नेपाललाई साथ दिनुभए पनि जब माधव नेपाल जुन सुकै मूल्यमा पार्टी विभाजन गर्ने एउटा निष्कर्षमा पुग्नुभयो त्यसलाई अस्वीकार गरेर उहाँहरू पार्टी एकताको पक्षमा आउनुभएको छ उहाँहरू पार्टीको नेताहरू हो त्यस कारणले कहीँ कतै त्यसका भावनात्मक पक्षहरू छन् भने तिनीहरूलाई पनि हामीले म्यानेज गर्दै अगाडि बढ्छौँ कतिपय विवादहरू यथास्थितिमै राखेर रा, विधान महाधिवेशनमा होमिँदा आन्तरिक झमेला आउन सक्ने आशंका छ राजनीतिमा फरक प्रयोग गर्ने र महाधिवेशनलाई सहजता दिने उद्देश्यले एमाले ल्याएको विधान महाधिवेशनका बारेमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन् नेकपा एमालेको यो नयाँ प्रयोगले राजनीतिक वृत्तमा कस्तो परिवर्तन आउला त्यो भने हेर्न बाँकी नै छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट